नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अर्जुन नेपाल। नागरिकता विधेयक प्रमाणीकरणको विषयमा नागरिक समाजको मत विभाजन भएको बेला निर्वाचन सर्न सक्ने आशंकासँगै संकटकाल लाग्न सक्ने समेत विश्लेषण गर्न थालिएको छ। नागरिकता विधेयक प्रमाणीकरण नहुनु चुनाव टार्ने खेल त होइन भन्ने आशंका पनि एकातर्फ रहेको छ भने अर्कोतर्फ राष्ट्रपतिलाई सेनाले साथ दिएको अवस्थामा निर्वाचन सर्न सक्ने कतिपयको भनाई रहेको छ। आजको करेन्ट न्यूज यिनै विषयमाथि केन्द्रित रहनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि आगामी मङ्सिर 4 हुने सङ्घ र प्रदेश निर्वाचन सर्न सक्ने समेत विश्लेषण गरिन थालेको छ। संसद विघटनको कदमलाई अदालतले दुवै पटक असंवैधानिक ठहर गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्न परमादेश जारी गरेदेखि नै राष्ट्रपति विद्यादेवी भण्डारी रुष्ट छन्। राष्ट्रपतिलाई सेनाले साथ दिएको अवस्थामा निर्वाचन सर्न सक्ने कतिपयको आशंका छ। राष्ट्रपति भण्डारी यो सरकारको नेतृत्वमा निर्वाचन नहोस् भन्ने पक्षमा रहेको सत्ताधारी दलहरूको आशंका रहेको छ। संसदले दुई पटकसम्म पेस गरेको विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरेपछि शीतल निवास र बालुवाटार बीच खटपटले दुर्घटना निम्त्याउन सक्ने आशंका गरिएको छ। नेपालको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलन, नेपालको महिला आन्दोलन, समान्तर न्यायको आन्दोलनमा खास गरी धेरै ठुलो योगदान छ। खास गरी शिक्षामा उहाँले बालिका शिक्षाको कुरा, आफूहरू नै बालिका हुँदा बर्माबाट नेपाल फर्केपछि, बर्माबाट नेपाल आएपछि चाहिँ जो शिक्षा प्राप्त गर्ने वातावरण थिएन तत्कालीन राणा शासनमा, उहाँहरूले एउटा शिक्षाको लागि पनि आवाज उठाउनुभयो। आफूहरूले पनि पढ्ने कुरा आफ्नो अधिकारसहितको बालबालिकाको, त्यही कारणले गर्दा शिक्षाको क्षेत्रमा पनि साहना प्रधानको धेरै ठुलो योगदान छ। हाम्रो एउटा सिद्धहस्त व्यक्तित्व पनि हो र आज उहाँको 8 स्मृति दिवस हो। हामीले गत वर्षहरूमा चाहिँ परिसंवाद जस्ता कार्यक्रमहरू, साहना प्रधानका योगदानहरूको चर्चा गर्ने, उहाँको जीवनीको चर्चा गर्ने, उहाँका सम्बन्धहरूको चर्चा गर्ने गरेका थियौँ। तर यो वर्ष समय अलिकति फरक भइदियो। कस्तो भयो भने यो ठ्याक्क यो काठमाडौँ उपत्यकामा पनि र देशैभरि यो डेङ्गी महामारीको रूपमा छ र अस्पतालहरूमा बिरामीको एकदमै धेरै चाप, हाम्रै साथीभाइहरू कयौँ बिरामी हुनुभएको, प्लाज्माको एकदमै अभाव, ब्लडको अभाव भएको भएर यो अर्को ठुलो एउटा काम हुन्छ भनेर यहाँ चाहिँ टिजिन हस्पिटलकै प्राङ्गणमा हामीले आज रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। रक्तदान जीवनदान भन्ने एउटा स्लोगन छ। अब यो रगतदान हुन लागेको इतिहास पनि लामो भइसक्यो र यहाँ चाहिँ सहभागी हुनुहुन्छ साथीहरू, जसले गर्दा बिरामीलाई जो रगत चाहिन्छ, होल ब्लड अथवा प्लाज्मा जे चाहिन्छ, ती बिरामीहरूलाई पनि यो सहज आपूर्ति होस् भनेर हाम्रा धेरै साथीहरूलाई यो अभियानमा सहभागी बनाउनको लागि आज यहीँ हस्पिटलमै यो ब्लड डोनेसन कार्यक्रमको आयोजना गऱ्यौँ। पहिला हामीले रक्त सञ्चार केन्द्र मार्फत, रेड क्रस मार्फत चाहिँ विभिन्न ठाउँमा गर्ने गरेका थियौँ, तर हस्पिटलमै गऱ्यो भने हस्पिटलमै केन्द्रित हुन्छ र बिरामीलाई सिधा पहुँच होला भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो आवधिक निर्वाचन हो, सरकारको कमिटमेन्ट छ, त्यसकारण यो संविधानलाई सही बाटोमा ट्र्याकमा हिँडाउनको लागि पनि आवधिक निर्वाचन अनिवार्य छ। त्यही कारणले यो निर्वाचन सर्ने भन्ने प्रसङ्ग पनि छैन, सवाल पनि छैन, कुनै सन्दर्भ पनि छैन, त्यसकारण निर्वाचन तोकिएकै मितिमा हुन्छ। तर निर्वाचन आयोगले भने निर्धारित समयमै चुनाव हुने दावी गरेको छ। निर्वाचनमा सत्ता गठबन्धन इमान्दार भएको अवस्थामा एमालेका लागि चुनौती थपिने निश्चित छ। त्यसैले एमाले शीतल निवासको सहारामा निर्वाचन फाँड्न खोजेको आशंका पनि गरिएको छ। तर पनि एमाले समयमै निर्वाचन सम्पन्न गर्नुपर्ने बताउँदै आएको छ। सत्ता पक्षले नै भातृ संस्थाहरूलाई सडकमा उतारेको अवस्थामा भने शान्ति सुव्यवस्थालाई लिएर निर्वाचन सर्न सक्ने जानकारहरूको आशंका रहेको छ। करेन्ट न्यूजमा अब एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्ग लिएर उपस्थित हुनेछु।
विश्रामपछि करेन्ट न्यूजमा पुनः स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि परमादेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्ने संवैधानिक दायित्व पूरा नगरेको भन्दै प्रमाणीकरणका लागि परमादेश जारी गर्न मागसहित सर्वोच्च अदालतमा रिट दायर भएको हो। अधिवक्ता सागर बराल, सौगात राज बराल, कानूनका विद्यार्थी अविनेश अधिकारी लगायतले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर संयुक्त रूपमा रिट दायर गरेका हुन्। सम्माननीय राष्ट्रपतिले जुन चाहिँ विधेयक चाहिँ फेरि संसदमा फर्काउनु भयो, फर्काइसके पश्चात चाहिँ उहाँले संविधान अनुसार केवल एकपटक मात्रै विधेयक फर्काउन पाउनुहुन्थ्यो, तर उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ संसदले फेरि विधेयक फर्काइसके पश्चात समेत उहाँले चाहिँ त्यसलाई चाहिँ प्रमाणीकरण नगरिकन नगरेको हुनाले उहाँले आफ्नो संवैधानिक दायित्व चाहिँ पुरा गर्नु भएन। नेपालको संविधानले राष्ट्रपतिलाई चाहिँ संविधानको संरक्षक मानेको छ, यहाँ त संरक्षकले नै संविधान चाहिँ भङ्ग गरेको अवस्था चाहिँ प्रष्ट रूपमा देखिन्छ। यो नेपालको संवैधानिक इतिहासमा नै यो एउटा चाहिँ संवैधानिक कु भनेर भन्छु म यसलाई, यो एउटा कन्स्टिट्युसनल क्राइम समेत हो। त्यसैले चाहिँ राष्ट्रपतिले जुन चाहिँ आफ्नो संवैधानिक दायित्व पुरा गर्नुभएको छैन त्यसलाई आधार लिएर चाहिँ दायित्व पुरा गर्नुपर्ने हुन्छ, नागरिकता सम्बन्धी विधेयक चाहिँ प्रमाणीकरण गर्नुपर्ने हुन्छ भनेर सर्वोच्च अदालतमा हामीले परमादेशका लागि जिकिर लिएका छौँ। हो, तपाईँले भने जस्तो संविधानमा चाहिँ उहाँले चाहिँ त्यसलाई प्रमाणीकरण नगर्ने नगरे के गर्ने भन्ने कुरा स्पष्ट प्रावधान चाहिँ छैन, तर हाम्रो संविधान बनाउने बेलामै मनसाय कस्तो थियो भन्दाखेरि चाहिँ राष्ट्रपतिले चाहिँ संवैधानिक नैतिकता कन्स्टिट्युसनल मोरालिटी फलो गर्नुहुन्छ भनेर चाहिँ त्यसरी चाहिँ परिकल्पना गरेर बनाइएको। अब त्यो एउटा चाहिँ डेडलक एउटा भ्याकुम आउँछ भन्ने परिकल्पनै गरिएन, तर अब हामीले इन्टरनेसनल प्र्याक्टिस बेलायतको हेर्ने हो भने बेलायतको संवैधानिक इतिहासमा अहिलेसम्म पनि त्यहाँको चाहिँ हेड अफ स्टेटले अहिले त किङ हुनुहुन्छ, उहाँले अहिलेसम्म चाहिँ फर्काएको चाहिँ अवस्था चाहिँ छैन। त्यही भएर चाहिँ कमन ल सिस्टमको जुन जुन मुलुकहरू छन् त्यसमा चाहिँ राष्ट्रपति भनेको एकदमै कन्स्टिट्युसनल्ली ऊ एकदम मोरल भएको मान्छे हो त्यही भएको हुनाले चाहिँ उसले चाहिँ पारित नै वा प्रमाणीकरणै गर्नुपर्छ भनेर चाहिँ परिकल्पना गरिएको हो। त्यहाँ पछिको चाहिँ उसले नगरे के हुन्छ भन्ने कुरा चाहिँ परिकल्पना नगरेको कारण के हुँदाखेरि चाहिँ त्यहाँ बस्ने व्यक्ति नैतिकताले भरिपूर्ण हुन्छ भन्ने नै त्यसको चाहिँ विधायकी मनसाय। हाम्रो परमादेशका मागदाबी भनेको चाहिँ जुन चाहिँ राष्ट्रपतिले चाहिँ नेपालको संविधानको जुन चाहिँ धारा 113(4) बमोजिम जुन प्रमाणीकरण गर्नुपर्ने थियो 15 दिनमा जुन विधेयक प्रमाणित गर्नुभएको छैन सो विधेयक चाहिँ प्रमाणीकरण गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सम्मानित सर्वोच्च अदालतसम्म परमादेशका लागि चाहिँ मागेका छौँ राष्ट्रपति कार्यालय विरुद्ध। संविधानको हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ धारा 113(4)मा चाहिँ प्रष्ट रूपमा चाहिँ त्यो के लेखेको छ भन्दा गर्नुपर्छ भनेर लेखिएको छ। त्यहाँ चाहिँ राष्ट्रपतिलाई चोइस एक प्रकारको गरे पनि हुने वा नगरे पनि हुने भनेर चोइस त दिएको छैन नि त, संवैधानिक हिसाबले बाध्यात्मक हो त्यो। यति उहाँलाई यति सम्मानित सर्वोच्च अदालतले मलाई आशा लाग्छ कि सम्मानित सर्वोच्च अदालतले परमादेश चाहिँ जारी गर्नेवाला छ। यति परमादेश जारी गर्दा गर्दै नि उहाँले चाहिँ नागरिकता विधेयक चाहिँ प्रमाणीकरण गर्नु भएन भने उहाँको प्रष्ट रूपमा चाहिँ उहाँलाई पदमा बस्ने नैतिकताको आधार पनि छैन र हामीले चाहिँ कन्टेम्प्ट अफ कोर्ट अदालतको अवहेलना लिएर फेरि मुद्दा लिन जान सक्छौँ र त्यो अदालतको अवहेलनाको मुद्दामा चाहिँ दायर गर्ने भने त्यो प्रमाणीकरण नगरेको कारणले उहाँको पदै जान सक्ने हुन्छ। यो विश्वकै संवैधानिक इतिहासमा एउटा नौलो उदाहरण चाहिँ भन्न सक्ने अवस्था छ। राष्ट्रपतिको नाममा संविधान बमोजिम परमादेशको आदेश जारी गरिपाऊ भनी माग गरिएको रिट निवेदनमाथि शुक्रबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई भएको छ। नागरिकता विधेयकका विषयलाई निर्वाचनसँग जोडेर सङ्कटकालको चर्चा पनि चलेकै छ। नागरिकता विधेयक प्रमाणीकरण नहुनु चुनाव टार्ने खेल भएको गठबन्धनका नेताहरूले आशंका व्यक्त गरिरहँदा यो देश गठबन्धनको ठेक्का नभएको र परेको खण्डमा राष्ट्रपतिले उचित कदम चाल्न सक्ने राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु यादवको भनाइरहेको छ। एउटा कुरा त के हो भने यहाँ राजनीति र नागरिकता दुइटैसँग जोड्नुभयो। राजनीति उथल फुथल भयो भने यसलाई स्टेबल गर्न सकिन्छ, तर नागरिकता के हो भने यो देश कुनै पनि मूलको नागरिक हुन्छन्, त्यो मुलुकको सदस्य हुन्छन्, उसले हरेक कुरा उसको अधिकार हुन्छन् पाएको हुन्छन् र मुलुकले उसलाई चाहिँ हरेक सुविधाहरू पनि दिया हुन्छ जुन नागरिकलाई मात्रै दिएका हुन्। त्यसकारण यो मुलुकको आइडेन्टिटीसँग जोडिया हुन्छन्, मुलुकको सोभरिटीसँग जोडिया हुन्छन्, मुलुकको युनिटी इन्टिग्रिटीसँग जोडिया हुन्छन्। त्यसकारण के हो भने यो धेरै सेन्सिटिभ कुरा हो।
प्रत्येक व्यक्तिलाई नागरिक बनाउने हो, त्यो देशको सदस्य हुन्छन्। अनागरिकलाई कुनै पनि देशले नागरिक बनाउँदैन, किनकि थाम्न पनि सक्दैन। मुलुकको हितको लागि र मुलुकको चाहिँ के छ माटो राखेर हामीले छातीमा राखेर सोच्नुपर्ने हो कि वास्तवमा नेपालले नेपालीले नागरिकता एउटा पनि नेपालीले छुट्नु हुँदैन र एउटा पनि गैर नेपालीले पाउनु हुँदैन। यो संविधानले सम्माननीय राष्ट्रपतिलाई के उत्तरदायित्व दिया छ म त्यो एक दुईवटा कुरा मात्र भन्छु अनि त्यसमा यसमा जान्छु। हुन्छ, पहिला के हो भने 61 धाराको उपधारा 2 मा 3 मा के हो भने राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्छ। मैले अहिले नै भने यसले चाहिँ युनिटीमा चाहिँ उहाँले सबभन्दा पहिला कर्तव्य। दोस्रो के हो, संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हो। नागरिकता सम्बन्धी विधेयक मतलब पास भएर सदनबाट दुईटै सदनबाट गयो, गएपछि उहाँले 15 बुन्दे सहमति पठाउनु भयो। के अरे स्टेट लेस्ट म्यान छ भने 68 लाख मान्छेले नागरिकता पाएको छैन 2021 रिपोर्ट अब कहाँबाट ल्याउनु भएको छ 68 लाखको। र जहिले पनि चाहिँ के हो भने नागरिकता आयो कि यो मधेसीहरूले चाहिँ बाहिरबाट आएको चाहिँ हुन्छन् भने सिधा बिहारबाट आएकालाई नागरिकता दिए। तर उहाँलाई एउटा कुरा थाहा छैन, उहाँलाई सिभिक एजुकेसन थाहा छैन, नेपालको इतिहास थाहा छैन कि मधेसीहरूले जुन अहिले बसिरहनु भएको छ यादव कम्युनिटी बढी छ, नेपालको उत्पत्तिमा त्यही यादवहरू 500 देखि 700 वर्षसम्म चाहिँ राज्य गरेको काठमाडौँमा, त्यो पनि जनकपुरमा होइन काठमाडौँमा। तर आज यहाँको नेवारहरू आज भन्नुहुन्छ बुद्ध हाम्रो चाहिँ के हो भने हेराडिटी हो, त्यो हो भने त्यो तराईमा चाहिँ के छ लुम्बिनीमा जन्म भएको लुम्बिनीको राजा हुनुहुन्थ्यो यादव चाहिँ काठमाडौँको, हजुर नेपाल काठमाडौँको राजा चाहिँ मधेसी यादव महिपाल र महिपालहरू र के अरे तराईमा चाहिँ यहाँका नेवारहरू जुन भन्नुहुन्छ मेरो हो त्यहाँ नेवारहरू तराई लुम्बिनीका हुनुहुन्थ्यो। नेपाल कस्तो राम्रो बसेका थियो, यहाँ कहिले पनि मधेसी पहाडी कहिले पनि यादव कहिले पनि फलानो यो कहिले पनि यस्तो भएन, पहाडी मधेसीहरू कहिले पनि भएन। किन चाहिँ के छ भने उहाँले यसमा चाहिँ उहाँले पुनर्विचार गर्न सरकारको दिनुभयो भने नम्बर एक त मैले भने यसलाई ऐतिहासिक पक्षदेखि लिएर अहिलेसम्म एउटा कट अफ लाइन गरौँ, जहिले पनि राष्ट्रको समस्या हो अखण्डता भूगोल के अरे भन्छन् इन्टिग्रिटी सोभरेन्टीको समस्या, यसकारण यसको पहिला चाहिँ यसको निकारण गरौँ, जहिले पनि कट अफ लाइन हुँदैन। एक दोस्रो एउटा दोस्रो के हो भने यसको चाहिँ के हो भने अब धारा 10 भाग 2 धारा 10:2 हेरौँ त्यो चाहिँ त्यो अनुसार मिल्या छ कि छैन भनेर यहाँ कुरो आयो। जस्तो उदाहरणको लागि नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिक नागरिकताको व्यवस्था हुनेछ, त्यो संविधानसँग मिलेन, त्यो छैन। नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। यहाँ कुन मुलुकमा चाहिँ आउने बित्तिकै गरेका छ र हामीले किन गर्नु पर्यो, के ऊ आयो मेरो छोरी बाहिर बिहा गर्ने गऱ्यो भने उसलाई चाहिँ 7 कुट्नुपर्ने अनि बाहिरको यहाँ आयो भने आउने बित्तिकै गर्ने भनेको यो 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 अलिक जस्टिफाई भयो। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 5 गठबन्धन राष्ट्र निर्माणको अभियान रोक्ने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। महासचिव पोखरेलले 5 गठबन्धनले एमालेको राष्ट्र निर्माण गर्ने विजय अभियान रोक्न अनेक प्रकारका षड्यन्त्र गरिरहेको बताएका छन्। पोखरेलले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले जन्मसिद्ध नागरिकता पाएका नेपाली बाबुआमाका सन्तानको नागरिकताको हक स्थापित गर्न खोज्दा अहिलेको गठबन्धनमा रहेका नेताहरूले नै अवरोध गरेको उल्लेख गरेका छन्। हाम्रो विजय अभियानलाई नागरिकताका सन्दर्भमा हाम्रो पार्टी सदैव स्पष्ट छ, नेपाली नागरिकहरूले नागरिकताको अधिकार प्राप्त गर्नुपर्छ, यो नेकपा एमालेको मान्यता हो भन्ने कुरालाई मजबुत हुनै छ। जन्मसिद्ध नागरिकका सन्तानहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने अधिकार सुनिश्चित गर्ने कुराका सन्दर्भमा कमरेड केपी ओली प्रधानमन्त्री भएका बेला हामीले अध्यादेशका माध्यमबाट ती नागरिकहरू जसले नागरिकताको अधिकारबाट वञ्चित भएका थिए उनीहरूको हकलाई सुनिश्चित गर्नका लागि हामीले अध्यादेश जारी गरेका थियौँ। तर त्यो अध्यादेशलाई रोक्न खोज्नेहरू अहिले नेकपा एमालेले नागरिकताका बारेमा अपोक्षित नगरेको प्रचार गर्न खोज्दैछन्। यदि
नागरिकता सन्तानहरूले नागरिकता प्राप्त गर्थे भन्ने कुराको सुनिश्चितता हुन्थ्यो भन्ने कुरालाई सबैले बुझ्नु जरुरी छ भन्ने कुरामा लागेकै कुराहरू छ। सम्माननीय राष्ट्रपतिले नागरिकताको संवेदनशील विषयलाई समग्र रूपमा समाधान गर्नुपर्छ, समग्र समाधान गर्नुपर्छ भन्ने कुराको सन्देशलाई उपेक्षा गर्दै पात्रले गठबन्धनले संसदभित्र होइन संसद बाहिरबाट उपेक्षा गर्दै जुन प्रकारको काम गर्यो त्यो गणतन्त्रमाथि प्रभाव थियो भन्ने कुरालाई बुझ्नुभएको छ। गणतन्त्रको प्रत्येक भनेको सम्माननीय राष्ट्रपति हो, राष्ट्रपतिका सन्देशहरूलाई उपेक्षा गर्दै पात्रले गठबन्धन त्यसले राष्ट्रको हितको नेतृत्व गर्न सक्दैन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। आज बहसको विषय के हो त भन्दाखेरि वैवाहिक मन्त्रीको विषय हो। वैवाहिक मन्त्रीका सन्दर्भमा हामीले के भनेका छौँ, हाम्रो मान्यता के हो त भन्दाखेरि हाम्रा नेपाली चेलीहरू विवाह भएर भारतमा जाँदाखेरि नागरिकता प्राप्त गर्नका लागि जति समय लाग्छ त्यति समयको प्रतीक्षा बाहिरबाट आउनेहरूले गर्न तयार हुनुपर्छ। या त हाम्रा चेलीहरूको हकको बारेमा बोल्न सक्नु पर्यो पात्रले गठबन्धन, चेलीहरूको हकका बारेमा बोल्न नसके पात्रले गठबन्धन बाहिरबाट आउनेहरूका म पात्रले गठबन्धनलाई सोध्न चाहन्छु। विवाहको नगरकै नागरिकता दिने प्रचलन दक्षिण एसियामा कहाँ छ पात्रले गठबन्धनले बताओस्। छिमेकीहरूले जे प्रबन्ध गरेका छन् त्यो प्रबन्धमा विमर्श गर्न नेकपा एमाले भर्तन तयार छ। समान व्यवस्थाका पक्षमा नेकपा एमाले रहेको प्रबन्ध गर्न व्यक्त राख्न चाहन्छु। हामीले कसैलाई नागरिकता प्रबन्धन समान अधिकारको समान व्यवस्थाको कुरा गर्न खोजेको, नेपाली चेलीहरूको हकको कुरा गर्न खोजेको। नेपाली चेलीहरूले जुन हक प्राप्त गरिसकेका छन् अरूका लागि त्यो हक हुनुपर्छ भन्ने कुरा जुन पात्रले गठबन्धनको मान्यता छ त्यो मान्यता असमानतामा आधारित मान्यता छ भन्ने नेकपा एमालेको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हामी मङ्सिर चारको चुनावको तयारीमा रहेका छौँ, पात्रले गठबन्धन सम्पूर्ण रूपमा असफल भएको छ। महासचिव पोखरेलले राष्ट्रपतिले नागरिकता जस्तो संवेदनशील विषयमा पठाएको सुझावमाथि छलफल गर्नुको साटो संसद बाहिरबाट गठबन्धनले चुनौती दिन खोजेको आरोप समेत लगाएका छन्। अर्कोतिर सेनाले परमाधिपति राष्ट्रपतिलाई साथ दिएको अवस्थामा भने निर्वाचन सर्न सक्ने एक थरीको विश्लेषण रहेको छ, तर सेना भने संविधानको मर्म र भावना विपरीत नजाने जानकारहरूको विश्वास रहेको छ। नेसनली एउटा यो इम्पोर्टेन्ट फ्याक्टर्सहरू जुन भनौँ न नागरिकताको विधेयक भयो चुनावहरू भयो लाई चाहिँ लिएर जानुको सट्टा यसमा चाहिँ के भयो भने अलिकति आफ्नो आफ्नो पार्टीको पोजिसनले गर्दाखेरि चाहिँ र पार्टीहरूको राइभलरीले गर्दाखेरि चाहिँ यो परिस्थिति आएको हो। अब यसमा चाहिँ कन्स्टिट्युसनली हेर्ने र अब रिक्वायरमेन्ट भनौँ न नागरिकता भन्दाखेरि यहाँ वञ्चित भएका मान्छेहरू पनि छन्। अब कन्स्टिट्युसनली पनि अब करेक्ट जुन मुभमेन्ट के अरे मुभ भयो त्यो पनि देखेको छैन। अब त्यो हिसाबले चाहिँ यसमा चाहिँ राष्ट्रिय सहमति लिएर आएर बढ्नुको सट्टा यसमा चाहिँ राष्ट्रलाई डिभाइड गरेर अगाडि बढ्यो, जसले गर्दाखेरि चाहिँ राष्ट्रिय सुरक्षा र नेपालको परिस्थिति चाहिँ अगाडि राम्रो हुँदैन भनेर त देखिन्छ। तर मलाई के लाग्छ भने चुनाव हुन्छ मेरो विश्लेषणमा, तर चुनाव पछि के हुन्छ त्यो चाहिँ मोर वरिङ जस्तो लाग्छ मलाई। नेपाली सेनाले चाहिँ जुन किसिमबाट उसको आफ्नो एउटा हिस्ट्री उसको एउटा परम्परा छ त्यो हिसाबबाट अनकन्स्टिट्युसन चिजलाई अगाडि बढ्दैन। नेपाली जनताको रगत र पसिनाले लेखेको वर्तमान संविधान मार्ग निर्देशक सिद्धान्त हो। संविधानलाई भरण पोषण गर्दै लैजानु पर्नेमा बेइमानी र कपटपूर्ण तरिकाले व्याख्या गर्न खोजिनु र संविधान उल्लङ्घनकर्ता भनेर प्रधानमन्त्री प्रधान न्यायाधीश लगायतका उच्च पदाधिकारीहरूको नाम लिनुले गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। हवस् त आजको करेन्ट न्युज यति नै। थप प्रसङ्ग र सामग्रीका साथ आगामी श्रृङ्खलामा उपस्थित हुने वाचा गर्दै म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।